फेरि हामीसँग उहाँहरू रुष्ट भइसकेपछि हाम्रै कुलमा आएर पनि उहाँहरूले के गर्नुहुन्छ त भन्दाखेरि दुःख दिनुहुन्छ तपाईँ हामीलाई हाम्रा सन्तान बिग्रेर जानुको कारण पितृहरू असन्तुष्ट हुनु फेरि यहाँनेरि तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने यहाँ भनिएको छ कि देवताहरूले पनि मान्नुपर्ने पितृदेवताहरूलाई किनभने देवताहरूले एकचोटि चाहिँ त्यो ऐश्वर्यले सम्पन्न भइसकेपछि सम्पूर्ण आफ्नो ज्ञान चाहिँ भुलेछन् तपाईँ चा। हामीलाई पनि त्यस्तै हुने गर्छ धेरै हामीले सोचे जस्तो हुँदै गयो जिन्दगी भने हामी अरू सबैलाई भुल्छौँ हामी मनोमानी गर्न थाल्छौँ भगवानको भक्ति पनि छुट्छ त्यसपछि हामी अनुशासनमा पनि रहन छोड्छौँ जसले गर्दाखेरि जिन्दगीमा फेरि समस्याहरू उत्पन्न हुन्छन् भक्तजन हमेसा बोधमा रहनुपर्छ हमेसा होसमा रहनुपर्छ हमेसा हामीले उम्लिनु हुँदैन होइन सुखमा मातिनु हुँदैन दुःखमा आतिनु हुँदैन यसका लागि सधैँ सत्सङ सुन्नुपर्छ सधैँ भगवान्को भक्ति गर्नुपर्छ ज्ञानमय स्वरूपमा रहनुपर्छ भक्तजन देवताहरूमा ऐश्वर्यले मत भरिएपछि ज्ञान हरायो जसले गर्दाखेरि उनीहरू अलपत्रमा पु परे पछि उनीहरूलाई फेरि भगवान् ब्रह्माजीको आदेश भयो उनीहरूले तपस्या गरे पितृदेवताहरूलाई फेरि उत्पन्न गराएर तिनैले पितृदेवताको सेवा गरेर उनीहरूले उहाँहरूको कृपाले फेरि ज्ञान प्राप्त गरे यसरी देवताहरूले पनि पितृदेवताहरूलाई मान्नुपर्छ ए, यी पितृहरूको यहाँ थोरै चर्चा गरिन्छ स्वर्गमा पितृहरूका गण छन् त्यसमा तिन गण चाहिँ मूर्ति रहित छन् भने अरू चार गण चाहिँ मूर्ति सहितका छन् कुनै देखिन्छन् कुनै देखिँदैनन् भन्न खोजियो भक्तजन जसरी तपाईँ हाम्रो शरीर भौतिक शरीर देखिन्छ आत्मिक शरीर देखिँदैन तर आत्मिक शरीर नभए पनि उसले कार्य गरिराखेको हुन्छ चेतना उसभित्र छ कार्य उसभित्र छ भौतिक शरीरलाई चाहिँ उसले माध्यम बनाउँछ साधन बनाउँछ साधन भनेको कस्तो भन्नुहुन्छ भने कोदालो बनायौँ हामीले कोदालो आफै गएर त खन्दैन नि हलो बनायौँ हलो आफै गएर त जोत्दैन नि त्यसलाई प्रयोग कसैले त गर्नुपर्छ हो त्यस्तै ते यो शरीर आफैले केही गर्दैन यो शरीर बनाइदिनु भयो परमात्माले तपाईँ हामीले पनि बनाएको होइन बोलौँ राधे राधे तपाईँ हामीले बनाएको भए हाम्रो मुटु मुटुको ढुकढुकी हामीले चलाएको हो र कुनै दिन हामीले नचाहेर पनि मुटुको ढुकढुकी बन्द भएपछि हामी परमधाम जानुपर्छ त्यसैले उहाँले यो साधन बनाइदिनु भयो हाम्रो लागि हामी प्रयोग गर्दैछौँ यसलाई हो यसरी यस्तो एस भौतिक शरीर चाहिँ प्रयोग गर्नलाई मात्रै ल्याएको रहेछ तर काम चाहिँ केले गर्दो रहेछ भन्दा आत्मिक शरीरले गर्दो रहेछ यहाँ पितृदेवताहरूका पनि कुनै भौतिक शरीर रहेछन् भने कसैका चाहिँ भौतिक शरीर रहेन रहेछन् अब ती देवी देवताहरूले ती पितृदेवी देवताहरूले चाहिँ हाम्रा पूर्वजहरू हाम्रा मृत्युवरण गरेका अगाडिका वंशजहरूको चाहिँ व्यवस्थापन गर्ने काम उहाँहरूले गर्नुहुन्छ कुन योनिमा पुगेको छ ऊ त्यही अनुसारको उसलाई राम्रो व्यवस्था गरिदिने बोलौँ राधे राधे जस्तै तपाईँ हाम्रा कुलमा कोही चाहिँ नरकगामी भएका छन् कुनै कर्म बिग्रेर नरक, नरक जानुपर्ने बाध्यता भयो भने तपाईँ हामीले उहाँहरूका नाममा यहाँ पितृहरूका नाममा श्राद्ध गरिदिउँ होइन यी देवी देवताहरूको है पृतृ पितृको श्राद्ध गर्नु भनेको चाहिँ यी देवी देवताहरूलाई खुसी पारेपछि पितृदेवताहरूलाई खुसी पारेपछि उहाँहरूले हाम्रा पूर्वजहरूलाई चाहिँ राम्रो स्थान दिलाइदिनुहुन्छ भनेर बुझौँ हामीले हामीले उहाँहरूको नाममा पुराण आदि लगायौँ भने उहाँहरू त्यो नरकबाट निस्किनुहुन्छ जस्तै रोगी बिरामी असाध्य र कष्टमा उहाँहरू रहनुभएको छ मानव चोला नै पाएर भने पनि उहाँहरू त्यो रोगबाट मुक्त हुनुहुन्छ हामीलाई पनि पूर्वजन्मका हाम्रा सन्तानहरूले पूर्वजन्मका पनि त हाम्रा सन्तान छन् नि भक्तजन कति नै भयो तपाईँ हामी जन्मेका भर्खर आफ्नो आफ्ना आयुष सम्झ्यौँ होइन कति नब्बे तिरानब्बे वर्ष सय वर्षसम्म मान्छे बाँच्थ्यो भने होइन त्यसरी बाँच्ने हाम्रा सन्तान रहेछन् भने त अहिले पनि तपाईँ हाम्रो श्राद्ध गर्दैछन् तिनीहरूले तिनीहरूले हाम्रा लागि श्राद्ध गरिदिँदैछन् भने हामीले यहाँ उन्नति गर्न सक्छौँ हामीले यहाँ प्रगति गर्न सक्छौँ र ती पितृदेवी देवताहरूको आशीर्वाद उनीहरूमाथि लाग्छ र उनीहरूको पनि कहिल्यै जिन्दगी धरापमा पर्दैन उनीहरू सुख सम्पन्न भएर पुण्यात्मा भएर स्वर्गमा बास लिन पाउँछन् जसले पितृहरूको श्राद्ध गर्छन् श्राद्ध भने श्राद्धको अर्थ भनेको आफैलाई सुखी राख्नु हो बोलौँ राधे राधे अन्तिममा चाहिँ यो कुरा नबुझ्नाले मानिसले श्राद्ध छोड्दै गएका छन् अहिले त के भन्छन् भने श्राद्ध गर्न सकिँदैन अरे श्राद्ध गर्न सकिँदैन हिन्दू धर्मलाई पालन गर्न सकिएन त्यही भएर हिन्दू धर्म छोड्यौँ भन्छन् धेरैले बिचरा यो हिन्दू धर्मलाई नबुझ्नाले यस्तो हुँदैछ भक्तजन पत्रम पुष्पम फलम तोयम भगवान्ले भन्नुभएको छ पितृहरूको श्राद्धमा तिमीले के गर्न सकेनौ भने जल उठाएर अन्जुलीमा जल उठाएर भन हे मेरा पितृदेवताहरू हो मैले आज चाहेर पनि पितृहरूको श्राद्ध गर्न सकिनँ नसक्नुको कारण त उहाँलाई थाहा छ था नि तपाईँले मनले पनि पुकार गर्नुहुन्छ प्रभु यो यो कारणले मैले पितृहरूको श्राद्ध गर्न सकिनँ म परदेशमा छु चु। घरमा छुइनँ परिवारसँग छैन मसँग ब्राह्मण छैनन् होइन दान दिने योग्य पात्र छैनन् श्राद्ध गर्ने उपयुक्त स्थान भएन प्रभु तर म मेरा पितृहरूलाई सम्झिन्छु भनेर जल त हुन्छ नि भक्तजन जललाई अन्जुलीमा उगाएर पितृहरूका नाममा अर्पण गर्नाले पनि ती पितृहरू त्यत्तिकै सन्तुष्ट हुन्छन् जति सन्तुष्ट हामीले श्राद्ध गर्दा हुन्छन् बोलौँ राधे राधे तर श्राद्ध गर्ने क्षमता हुँदा हुँदै हामीले फेरि पितृलाई सम्झेनौँ भने यति जलले मात्रै पुग्ने रहेछ किन श्राद्धको झन्झट गर्ने भन्यौँ भने चाहिँ हामीलाई फेरि श्राप लाग्छ त्यसो चाहिँ होइन तर यदि त्यस्तो अवस्थामा हामी छैनौँ भने हामी अशक्त छौँ शारीरिक रूपले मानसिक रूपले अथवा आर्थिक रूपले भने भगवान्ले बुझ्नुहुन्छ ती पितृदेवी देवताहरूले बुझ्छन् र हाम हामीले जस्तो सक्छौँ त्यस्तै ते गर्दाखेरि केही फरक पर्दैन सिधा मात्रै पुर्यायौँ भने पनि हुन्छ अन्तिममा त्यही जल पनि पाइएन भने सूर्य त जहाँसुकै लागेका हुन्छन् नि भक्तजन सूर्यका अगाडि गएर प्रभु आज मेरो चाहिँ पितृहरूको श्राद्धको दिन हो तिथिको दिन हो मैले श्राद्ध, श्राद्ध गर्न सकिनँ प्रभु मैले हात उठाएर क्षमा मागेँ है म हजुरको शरणमा आएँ है मलाई क्षमा गर्नुहोस् मेरा पितृहरूको कल्याण गरिदिनुहोस् प्रभु भनेर यसरी भन्ने बित्तिकै पनि भगवान् सन्तुष्ट भएर पितृहरू सन्तुष्ट भएर हाम्रा पितृहरूलाई हाम्रा पूर्वजहरूलाई उनीहरूले राम्रो व्यवस्थापन गरिदिन्छन् यति मात्रै पनि हामीले सम्झ्यौँ भने हाम्रा अग्रजहरूले हाम्रा पूर्वजहरूले हामीलाई आशीर्वाद दिनुहुन्छ र उहाँहरूले हाम्रो कल्याण गर्नुहुन्छ बोलो राधे राधे त्यसैले यसका लागि यो श्राद्ध गर्नुपर्दछ र अब श्राद्ध गर्ने यहाँ विभिन्न स्थानहरूको विषयमा बताइएको छ तीर्थमा गएर श्राद्ध गर्नु पनि उत्तम हुन्छ घरमा गर्नु पनि उत्तम हुन्छ घरमा पनि फोहोर ठाउँमा चाहिँ गर्नु भएन ठाउँ भएन भने गाईको गोठमा पनि गएर गर्न सकिन्छ भनेर भनेको छ गाईको गोठलाई पनि तीर्थ नै मानिएको छ अन्य तीर्थहरूमा जहाँ जहाँ आफूलाई इच्छा लाग्छ त्यहाँ त्यहाँ गएर गर्दा हुन्छ यसमा पुष्कर क्षेत्रलाई विशेष प्राथमिकताका साथमा यहाँ उल्लेख गरिएको छ र जौको सातुद्वारा पिण्डदान गर्नुलाई राम्रो मानिन्छ यहाँ र यहाँ जौ चाहिँ हाम्रा अन्नहरूमा राजा अन्न हो भनेर जौको यहाँ व्याख्या गरिएको छ र भनिएको छ यबो सी धान्यराजस्तु बारुणो मधुमिश्रित निणध सर्व पवित्र मृषि संस्थित हे जौ तिमी चाहिँ अन्नहरूका राजा हौ तिमीभित्र चाहिँ मधुलाई चाहिँ घोलिएर राखिएको छ अरे वक्तजन जौ भित्र चाहिँ मधु भनेको के हो रसिलो पदार्थ मह भन्ने बुझौँ त्यो मह जौभित्र घोलिएर राखेको छ अगाडि जौको निर्माण गर्दै त्यसैले प्रत्येक अन्नहरूमा फरक फरक तत्त्वहरू राखिएको हुनाले ती अन्नहरूको स्वाद पनि फरक हुन्छ र तिनीहरूबाट प्राप्त हुने गुण पनि रस पनि अलग अलग हुने गर्दछ अहिले जौको सातु हरेक रोगी व्यक्तिहरूले जौको सातु खानाले शरीर स्वस्थ हुन्छ भनेर जौको सातु खोजी खोजी लिने गर्छौँ हामी जान्नेले बुझ्नेले जौको पिठो जौको पिठोद्वारा बनेका रोटीहरू हामीले लिने गर्दछौँ भक्तजन जौ किन प्रयोग गरिएको गर रहेछ श्राद्धमा भन्दा हाम्रा पितृहरूलाई त्यसबाट तृप्ति मिल्दो रहेछ त्यस्तै तिल ते जौ कुस यी सबै सर्सिउँ आदि श्राद्धमा आउने प्रयोग हुने चिजवस्तुहरू भए भक्तजन यसरी श्राद्धको विषयमा यहाँ चर्चा गरिएको छ अगाडि अगाडि आएर यहाँ अघि हामीले हा चन्द्रवंशको वर्णन सुन्यौँ भीष्मजी अगाडि प्रश्न गर्नुहुन्छ पुलस्तजीसँग हे गुरुदेव चन्द्र वंशको उत्पत्ति चाहिँ कसरी भयो अथवा चन्द्रमाको उत्पत्ति कसरी भयो भनेर उहाँले प्रश्न गर्नुहुन्छ र अगाडि पुलस्तै चाहिँ भन्नुहुन्छ पहिले पूर्वकालमा ब्रह्माजीले महर्षि अत्रीलाई चाहिँ सृष्टिको लागि आज्ञा दिनुहुन्छ तिमी सृष्टि अगाडि बढाऊ भनेर आज्ञा दिनुहुन्छ त्यसपछि अत्रिमुनि सृष्टि अगाडि बढाउनुभन्दा पूर्व तपस्या गर्न जानुहुन्छ बोलौँ राधे राधे यो कुरा चाहिँ तपाईँ हामीले अहिले पनि चिन्तन गर्नुपर्ने अहिले पनि मनन गर्नुपर्ने कुरा हो भक्तजन अगाडि जति पनि पुरुषहरू हुनुहुन्छ उहाँहरू सबैजनाले पहिले तपस्या गर्नुहुन्छ त्यो तपस्या पुरा भइसकेपछि मात्रै अनि फर्केर आएर विवाह गर्नुहुन्छ र अनि सन्तान पैदा गर्नुहुन्छ जसले गर्दाखेरि आफ्ना सन्तानलाई उचित तरिकाको संस्कार दिन सकिन्छ उचित तरिकाले शिक्षा दीक्षा दिन सकिन्छ र उनीहरूलाई संस्कारित बनाएर घर व्यवहार राम्रो ढङ्गले सञ्चालन गर्न सकिन्छ धर्मपूर्वक संस्कारपूर्वक बाँच्न र बचाउन सकिन्छ तर तपाईँ हामी अहिले के गर्छौँ त भन्दाखेरि उमेर पुग्न पाएको छैन बोलौँ राधे राधे गर्लफ्रेन्ड र बोयफ्रेन्ड बनाउन थालिन्छ तपस्याको कुरा कता हो केही पनि थाहा छैन धर्म कर्म के का लागि हो केही पनि थाहा छैन मतलबै छैन पिता मातालाई पनि मतलब छैन छोराछोरीलाई किन हुनेर जसले गर्दाखेरि उनीहरूले संस्कारको विषयमा जानेका छैनन् संस्कार किन चाहिन्छ भन्ने कुरा बुझेका हुँदैनन् अनि छाडा प्रवृत्तिमा दुनियाँ चल्न थालेको छ यति अनुशासनहीन तरिकाले अहिले समाज अगाडि बढिराखेको छ भक्तजन हामीलाई धेरै सङ्कट छ अब अगाडि गएर यो मानव जगतलाई व्यवस्थित गरेर लैजानलाई धेरै गाह्रो धेरै सङ्कट पर्ने अवस्था देखिँदै दे आएको छ भक्तजन अब यहाँ यसरी अत्रि ऋषिलाई ब्रह्माजीले आदेश दिनुभयो सृष्टि कार्य बढाउने उहाँले गएर तपस्या गर्नुभयो र उहाँले आफ्नो मनलाई संयममा राखेर रा, इन्द्रियलाई संयममा राखेर रा, उहाँले अनतर नाम गरेको तप गर्नुभयो जुन तपभन्दा ठुलो अर्को कुनै तपस्या छँदै छैन भनेर यहाँ बताइएको छ त्यसपछि उहाँको त्यो तपस्याले यति आनन्द प्राप्त भयो अरे क्या उहाँलाई त्यो परम आनन्दको उहाँले अब ब्रह्मचिन्तन गर्दा गर्दै आनन्द प्राप्त भयो भनेको सच्चिदानन्द रूपाय भगवान्को स्वरूप कस्तो छ भन्दाखेरि आनन्द स्वरूपको छ भनेर हामीले परमानन्द भनेको परम आनन्दको परम आनन्द स्वरूपमा परमात्मा हुनुहुन्छ अब उहाँले भगवान्को ध्यान गर्दा गर्दै यस्तो आनन्द आयो र एक दिन त्यो आनन्दको सीमा बढेर उहाँका आँखाबाट केही जलहरू बाहिर निस्केर आए र त्यो जललाई चाहिँ त्यो जल चाहिँ कस्तो थियो अरे भने नि एकदमै उज्यालो तेजिलो प्रकाशित भइराखेको जस्तै चन्द्रमाको किरणमा अथवा सूर्यको किरणमा तपाईँ हामीले देख्छौँ सीताका थोपाहरू टल्किराखेका हुन्छन् त्यस्तै गरेर यो एकदमै दिव्यमान त्यो जल राशिलाई चाहिँ दिशाहरू कि अधिष्ठात्री देवीहरूले स्त्री रूपमा आएर पुत्र प्राप्ति गर्ने इच्छाले त्यो जललाई पिइदिनु भएछ तर उहाँहरूले त्यो जललाई गर्वमा राख्न असमर्थ हुनुभयो र त्यसपछि त्यो गर्वलाई उहाँहरूले त्याग दिनुभयो यसरी त्यागेको त्यो गर्भलाई ब्रह्माजीले आएर सबैलाई एकत्रित गर्नुभयो र एक तरुण पुरुष रूपमा उहाँले प्रकट गराउनुभयो र उहाँलाई नै चन्द्रमा भनेर नाम दियो र उहाँहरूलाई उहाँले भन्नुभयो यो चाहिँ ऋषि ऋषिमुनिहरूले चाहिँ उहाँलाई हाम्रा स्वामी हुन् भनेर स्वीकार गर्नुभयो भक्तजन त्यसपछि सारा ऋषि ऋषिमुनिहरू देवताहरू गन्धर्वहरू अप्सराहरूले हाम्रा स्वामी हुन् भनेर उहाँको स्तुति गर्न लाग्नुभयो उहाँद्वारा पृथ्वीमा औषधिहरू बढ्न गयो उहाँलाई चाहिँ औषधिको राजा भनेर रा भन्ने गरिन्छ भक्तजन यसरी चन्द्रमा शुक्ल पक्षमा बढ्नुहुन्छ कृष्ण पक्षमा घट्नुहुन्छ यो उहाँको एउटा हेर्नलाई मात्रै यस्तो कुरा है भक्तजन वास्तवमा आफै चाहिँ त्यस्तो घट्ने बढ्ने होइन तपाईँ हामीले यो पृथ्वी लोकबाट हेर्दाखेरि उहाँ शुक्ल पक्षमा बढेको र कृष्ण पक्षमा घटेको अवस्थामा देख्ने गर्दछौँ भक्तजन अघि पनि हामीले श्रवण गऱ्यौँ यिनै चन्द्रवंशमा अगाडि गएर बुद्ध भए बुद्धका पुरुरवा पुरुरवाका आयु आयुका नौस नौस ययाती र यिनैका वंशमा अगाडि गएर सहस्रार्जुन भए र यिनैका वंशमा ययातीका पुत्र यदु यदुका वंशमा भगवान् श्रीकृष्णले अवतार लिनुभएको कथा प्रसङ्ग यहाँ सारम्सम्म उल्लेख छ पछि गएर यसलाई विस्तारपूर्वक अगाडि चर्चा गरिनेछ भक्तजन आउनुहोस् अब एउटा मिठो भजन श्रवण गरौँ त्यसपछि हामी कथा प्रसङ्गलाई फेरि अगाडि बढाउनेछौँ समाधानीय भक्त सज्जन यहाँ अगाडि आएर पुष्कर क्षेत्रको विषयमा यहाँ धेरै चर्चा गरिएको छ पुष्कर समान अर्को कुनै तीर्थ छैन र यो पुष्कर क्षेत्रमा चाहिँ सर्वप्रथम ब्रह्माजीले आएर उहाँले तपस्या गर्नुभएको थियो उहाँले यज्ञ गराउनु भएको थियो र त्यहीँ बसेर उहाँले सृष्टिलाई अगाडि बढाउनु भएको थियो भनेर यहाँ चर्चा गरिएको छ र सबै तीर्थहरूमध्ये पुष्कर सबैभन्दा अग्र स्थानमा पुष्कर तीर्थ पर्दछन् अब यहाँ के भनिएको छ भन्दाखेरि यथा महोदे तुल्यो नचानियोस्ति ती जलाशय तथाै पुष्कर स्यापी समम तीर्थम विद्यते भक्तजन जसरी समुद्रको समान दोस्रो कुनै जलाशय हुँदैन त्यसै गरी पुष्कर समान अर्को कुनै तीर्थ हुँदैन बोल्नु राधे राधे अब यो पुष्कर क्षेत्रमा गएर तपस्या गर्दाखेरि थोरै तपस्या गर्दाखेरि पनि धेरै फल प्राप्त हुने भन्ने कुराहरू यहाँ चर्चा गरिएको छ र अब कति रात बस्दा के फल मिल्छ यसको त यहाँ गणनै छैन कति फल मिल्छ मिल्छ भक्तजन वाजपेयी यज्ञ अश्मेध यज्ञ आदि आदि गरेका फलहरू पनि तपाईँ हामीले पुष्कर क्षेत्रमा गएर रा, एक रात एक दिन बितायौँ भने त्यति नै फल प्राप्त हुन्छ भनेर भनिएको छ त्यति नै भन्नुको अर्थ के हो त भन्नुहुन्छ भने त्यति गरेर त्यत्रो फल प्राप्त हुँदो रहेछ भने किन ठुलो कर्म गर्ने भन्ने पनि फेरि प्रश्न आउला त्यो होइन ठुलो कर्म गर्न सक्ने राजा महाराजाहरूका लागि त्यो विधान छ भने तपाईँ हामी नसक्नेहरूका लागि यो विधान छ परमात्माले सबैका लागि एउटा न एउटा विधान तयार पारिदिनु भएको छ तपाईँ हामी त अश्वमे यज्ञ गर्न सक्दैनौँ बाजपेयी यज्ञ गर्न सक्दैनौँ अब हाम्रा लागि यस्ता तीर्थहरू छन् भक्तजन अब यहाँ के भनिएको छ त भन्दाखेरि कृते तुद् वर्षै त्रेता याम हायने न तु मासे नीष्म अहोरात्रे न तत्कलौ यहाँ सत्ययुगमा कृतयुग पनि भनिन्छ भक्तजन त्यसलाई सत्ययुगलाई सत्ययुगमा बाह्र वर्षसम्म तपस्या गर्नाले जुन फल प्राप्त हुन्छ त्यसै गरी त्रेतामा सत्यमा बाह्र वर्षसम्म त्रेतामा एक वर्षसम्म द्वापरमा एक महिना र कलीमा चाहिँ एक दिन एक रात बोलो राधे राधे जस्तै हामी सत्ययुगमा त्यहाँ गएर तपस्या गर्दाखेरि त्यो फल प्राप्त गर्नलाई बाह्र वर्ष तपस्या गर्नुपर्दो रहेछ त्यस्तै गरेर एक वर्ष तपस्या गर्नुपर्दो रहेछ त्रेतामा एक महिना तपस्या गर्नुपर्दो रहेछ द्वापरमा कलियुगमा भने एक दिन एक रातले हुने भनेपछि तपाईँ हामी भाग्यमानी पनि छौँ एक अर्थमा त्यत्रो वर्ष एक ठाउँ व्यतीत गर्नु परेन त्यति नै फल प्राप्त गर्नलाई हामीलाई छोटो समयले पुग्ने भयो बोलौँ राधे राधे भक्त छन् अब त्यसरी फल त प्राप्त हुन्छ तपाईँ हामी घर एक महिनासम्म त्यहाँ बस्यौँ भने कति फल प्राप्त हुन्छ होला एक वर्षैसम्म अझ बस्न सक्यौँ भने कति फल प्राप्त हुन्छ होला त्यो चाहिँ तपाईँ हामी आफैले तय गर्ने हो आफैले बुझ्ने हो म कुन खालको तपस्या गर्दैछु केका लागि तपस्या गर्दैछु किन तपस्या गर्दैछु होइन आफ्ना आफ्ना उद्देश्य हुन्छन् नि अलग अलग हामी यात्री सबै एउटै ठाउँमा पुग्नलाई त हिँडेका हुँदैनौँ भक्तजन तपाईँ हाम्रो यात्राको गन्तव्य फरक फरक हुन्छ त्यस्तै हामी तपस्या के का लागि गर्दैछौँ त्यसैमा निर्धारित हुने गर्दछ भक्तजन यहाँ अब त्यो पुष्कर क्षेत्रको सुन्दरताको विषयमा पनि चर्चा गरिएको छ र यसै क्रममा अगाडि गएर यहाँ पुष्कर क्षेत्रमा एकपटक ब्रह्माजीले ठुलो यज्ञ लगाउने सोच बनाउनु भयो उहाँले त्यसको तयारी गर्नुभयो र सबैलाई बोलाउनु पनि भयो उहाँले त्यो क्षेत्रमा यज्ञ लगाउँदाखेरि सम्पूर्ण देव देवी देवताहरूलाई बोलाउनु भयो स्थावर जङ्गम समस्त चराचर जगतका प्राणीहरू सबैलाई त्यहाँ बोलाउनु भयो र उहाँले सबै देवी देवताहरूसँग सल्लाह पनि गर्नुभयो विष्णु भगवान्सँग सल्लाह गर्नुभयो शिवजीसँग सल्लाह गर्नुभयो र यही क्रममा उहाँले देवताहरूलाई पनि बोलाउनु भयो असुरहरूलाई पनि बोलाउनु भयो दैत्यहरूलाई बोलाउनु भयो पिसासहरू राक्षसहरू सबैलाई बोलाउनु भयो अब यसरी बोलाउँदाखेरि त्यहाँ एकत्रित भइसकेपछि के भयो त भन्दाखेरि भनाभन भयो यी देवताहरूसँग त केही शक्ति नै छैन होइन जा, हामी ज हामी जति शक्तिशाली यिनीहरू होइनन् हे ब्रह्माजी जे गर्नुपर्छ हामीलाई भन्नुहोस् हामी गरिहाल्छौँ हामी सघाइहाल्छौँ हजुरको यज्ञ सफल बनाउनलाई हामी नै समर्थवान छौँ भनेर दैत्यहरूले भनेछन् त्यसपछि ब्रह्माजीले दैत्यहरूको कुरा सुन्दाखेरि विष्णु भगवान्लाई त चित्त बुझिराखेको थिएन तर ब्रह्माजीले विष्णु भगवान्लाई केही भन्न दिनु भएन प्रभु सबभन्दा पहिले हाम्रो कार्य चाहिँ पूर्ण गर्न सकौँ सब त्यही सबैजना चुप लागौँ त्यसपछि यी दैत्यहरूलाई कहाँ कसरी ठेकान लगाउने हो त्यो चाहिँ हजुरकै जिम्मा त्यही तिनजेलसम्म नबोलिदिनुहोस् भनेर ब्रह्माजीले बताउनु भयो भक्तजन अहिले पनि तपाईँ हामीले पनि कुनै पनि कार्य गर्दाखेरि यस्तै हुने गर्छ घोचपेच हुने गर्छ सबभन्दा पहिले जसले जुन कार्य गर्न आँटिएको हुन्छ उसले सहन गर्नुपर्छ धैर्य गर्नुपर्छ कार्य पुरा भइसकेपछि त समय र परिस्थितिले के गराउँछ त्यो त पछि छँदैछ भक्तजन यसरी अब उहाँले त्यहाँ यज्ञ गर्दाखेरि के रहेछ त भन्दा पुष्कर क्षेत्र एकदमै सुक्खा रुखा सुक्खा अनि त्यहाँ आग आगलागी भइराखेको उपयुक्त वातावरण त्यतिखेर नभएको अवस्थामा यो क्षेत्रमा कसरी यज्ञ गर्ने भन्दाखेरि सरस्वतीलाई प्राकट्य गराउनुहोस् भनेर भगवानको आदेश भयो ब्रह्माजीलाई र ब्रह्माजीले आफ्नै छोरी सरस्वतीलाई काखमा राखेर फकाउँदै फकाउँदै किनभने उनी आफू स्वयं पवित्र थिइन् र जहाँ सरस्वती प्राकट्य हुन्थिन् त्यहाँ त्यो क्षेत्र उनले पवित्र बनाउने थिइन् त्यही भएर त्यो क्षेत्रमा सरस्वतीलाई नै प्राकट्य गराउनु पर्ने सल्लाहअनुसार ब्रह्माजीले ल्याएर काखमा राखेर सरस्वती आफ्नी पुत्रीलाई फकाउनुहुन्छ र नदी बनेर पुष्कर क्षेत्रमा आउनलाई अनुरोध गर्नुहुन्छ देवी सरस्वती आफ्नो पिताजीसँग छुट्टिनु पर्दाखेरि तर पिताजीलाई त्यो क्षेत्रमा सहयोग गर्न गर्नलाई अथवा पिताजीको पिता आदेश मानेर नदी बनिसकेपछि उहाँको कार्य सफल हुन्छ भनेर जानिसकेपछि उनले नदी बन्न तयार भइन् र त्यहाँबाट आँखाबाट आँसु निकाल्दै निकाल्दै उनी आइन र पुष्कर क्षेत्रमा उनी सरस्वती नदीको रूपमा पाकर वृक्षको जराबाट उनी बाहिर निस्केर आइन् नदीको मूल हुन्छ नि मूल चाहिँ यो पाकर वृक्षको फेदलाई उनले बनाइन् र त्यहाँदेखि बाहिर निस्केर आइन् त्यसपछि उनले त्यो क्षेत्रलाई सफा बनाइदिन् सबै बगा बडारेर लगिन र समुद्रमा हालिदिन् त्यो क्षेत्र एकदम पवित्र भयो त्यहाँको फोहोर मैलाहरू सबै हटेर गयो त्यसपछि ब्रह्माजीले त्यो क्षेत्रमा बसेर यज्ञ गर्नुभयो बोलो राधे राधे भक्तजन यिनै सरस्वती नदी र गङ्गा नदीको बिचमा यहाँ सरसल्लाह भएको कुराहरू पनि चर्चा छ भक्तजन सरस्वती र गङ्गा दुवै गोलोकमा भगवान् श्रीकृष्णका पत्नीहरू भएको कुरा देवी भागवतमा उल्लेख छ यहाँ के छ भन्दा गङ्गा र सरस्वतीले अब हामी दुवैजना नदी हुने भयौँ कहाँ मिलाउ भेटघाट गरौँ त कहाँ मिलौँ भनेर सल्लाह गरेका छन् यहाँ सरस्वती भन्छन् तिमी उत्तर बगेर आऊ म पूर्व बग्छु पूर्व बाहिनी हुँदाखेरि म अत्यन्तै पवित्र मानिन्छु उत्तर बाहिनी गङ्गा पनि पवित्र मानिन्छन् त्यही ठाउँमा भेट गरौँ र यो उत्तर बाहिनी गङ्गा र पूर्व पूर्ववाहिनी सरस्वतीको सङ्गममा जसले गएर पितृहरूको श्राद्ध गर्छ भने तिनीहरूका पितृ चाहिँ अक्षय अक्षय लोकमा बास गर्छन् भनेपछि तिनीहरूको सधैँलाई मुक्ति हुन्छ भनेर यहाँ उल्लेख गरियो जसलाई हामीले मुक्त गराउँछौँ भक्तजन हामी पनि एक दिन मुक्त भएर जान्छौँ हामीले अरूको मुक्तिको लागि केही पनि गर्दैनौँ भने हाम्रो मुक्तिको लागि पनि अरू कसैले केही गरिदिँदैनन् त्यसपछि अरूलाई अभर पार्दैछौँ हाम्रा पितृहरूलाई हामीले भने हामी पनि एक दिन अभर पर्नेछौँ बोलौँ राधे राधे समाधान भक्त सज्जन यसरी पुष्करमा ती नदी पुगिसकेपछि उनी कुन कुन ठाउँमा अदृश्य हुँदै गइन् कुन कुन ठाउँमा उनले चाहिँ दृश आदि सबै ठाउँमा देखिन्नन् कुनै ठाउँमा भूमिगत भएर हिँड्छिन् कुनै कुनै ठाउँमा मात्रै प्राकट्य हुन्छन् जुन जुन क्षेत्रमा ब्रह्माजीले कुण्ड बनाएर हवन गर्नुभएको थियो त्यो त्यो क्षेत्रमा चाहिँ सरस्वती नदीको रूपमा जलको रूपमा प्रकट हुन्छन् अन्य ठाउँमा उनी लुप्त भएर गकी छन् भनेर यहाँ उल्लेख गरिएको छ भक्तजन अब अगाडि गएर यिनै सरस्वती नदीको नाम पछि गएर नन्दा रहन पुग्यो अरे बोलो राधे राधे अब यी सरस्वती नदीको नाम नन्दा चाहिँ किन रहन पुग्यो त भनेर यहाँ प्रश्न गर्नुहुन्छ सौनकादि ऋषिहरू अगाडि सुतजीले उत्तर दिनुहुन्छ एउटा प्राचीन कालको इतिहास हजुरहरूलाई म सुनाउँदैछु सो कुरा सुन्नुहोस् त्यसबाट स्पष्ट हुन्छ कि सरस्वतीको नाम नन्दा किन रहन पुग्यो भनेर भन्दै उहाँले अगाडि भन्नुहुन्छ यहाँ त भीष्म र पुलस्तजीकै संवादलाई उल्लेख गर्दै सुतजीले यो कथालाई श्रवण गराउँदै हुनुहुन्छ है भक्तजन र अगाडि गएर उहाँ भन्नुहुन्छ एक समय यो पृथ्वीमा प्रवञ्चन नाम गरेका एकदमै प्रसिद्ध राजा थिए उहाँ चाहिँ अत्यन्तै पुरुषार्थी थिए उनले एक दिन वनमा मृगको शिकार गर्न भनेर वनमा गएका बेलामा के गरेछन् त भन्दाखेरि बच्चालाई दुध पिलाउँदै गरेकी एउटी मृगिणीलाई बाँड हानेर मारेछन् बोलाउँ राधे राधे अब मर्ने बेलामा मृगीलाई कति पीडा भयो होला सानो बालक छ काखमा दुध पिलाउँदै गरेको अवस्थामा बाँड आयो लाग्यो त्यसपछि उनलाई पीडा भयो उनले भनिन् रुँदै रुँदै आँखादेखि आँसु झार्दै झार्दै अरे मूर्ख तैँले यस्तो के गरेको